दर्शकहरु यी यी प्रकारका धुनहरुलाई हामीले व्यापक रूपमा योगत गरेका दिने गर्छौं। कहिले त हामीले केटाटीको रोल गर्छौं, कहिले त मूर्खको रोल गर्छौं, कहिले त कलाकारको रोल गर्छौं। आखिर यो यो बाटो तरिकाले डीआरडी सुमन अर्घाखाँची डक्टर मार्फत तपाईहरुसँग आउने गर्छ र यति बेला अर्घाखाँचीकै एउटा नरपानी क्षेत्रमा आफ्नो कला संस्कृतिलाई बचाउँदै एउटा बाँसको ढुङ्ग्रादेखि लिएर केही प्लास्टिकका ढुङ्ग्रा पनि बोकेर हिँड्नु भएको छ, जो गाउँतिर आगो बाल्नलाई पर्ने गरिन्छ। ल यी पाए भएका बाँसुरीहरू छन्, यी बाँसुरीहरूलाई कसरी प्रयोग गरिन्छ, कसरी बजाइन्छ, आखिर यो महत्त्व के छ, आखिर कुनै समयको एउटा व्यक्ति थियो जुन व्यक्तिलाई तपाईँले कृष्ण काले कृष्णको रूपमा वृन्दावन मथुरामा भेट्ने एउटा भगवानको किताबबाट सुरु हुन्छ हाम्रो कहानी। र यही कहानीलाई सुरु गर्दै गर्दा अब हामीहरू पनि यहाँ पुगेका छौँ। एउटा धुनमा थोरै भयो शेखर, कुन बजाइदिउँ मैले भन्ज्याङको ढले लाङ्कुरी। कसैले चलन पाउने गरेर आयो खुरी कुमारी भनेर भन्ज्याङको ढले लाङ्कुरी, भन्ज्याङको ढले लाङ्कुरी भनेको उडायो खुरीले माकुरी। दर्शकहरू मेरो स्वर भने त्यति राम्रो नहुन सक्छ, तर म बाँसुरी त सरी परि म पनि सिक्दै बाँसुरी बजाउँदै हुनुहुन्छ तपाईँ। हजुर, बाँसुरी बजाउँदै गर्दा तपाईँ कहिलेदेखि बाँसुरी बजाउन सुरु गर्नुभयो, कुन ध्यान लगाएर तपाईँले बाँसुरी बजाउनुभयो? म खास गर्दा घर नेपालमा अनि जङ्गलमा गाई बाख्राहरू चराउन जाँदाखेरि आफ्नो रमाइलोको लागि नै बजाउने गर्थेँ, अनि गर्दा गर्दै मैले स्कुलमा जाँदाखेरि पनि बजाउने गर्थेँ। धेरै नै एकदम चासो थियो कि म एकदम बाँसुरी बजाउने सिक्ने नै हो भनेर गर्दाखेरि मैले चाहिँ आज यहाँसम्म पुगिसकेको छु। आफै नै मतलब प्रयास गरेँ। यो बाँसुरीहरू तपाईँ आफै बनाउनुहुन्छ अथवा किन्नुहुन्छ के छ? मैले किनेको भनेको एउटै नै बाँसुरी हो, यो सी स्केलको बाँसुरी पहिला किनेको थिएँ, त्यसपछिबाट मैले अब यस प्रकारका अरू यो सी हो या सी सात हो? सी स्केल हो यो, सी स्केल। हजुर, यो तपाईँको बाँसुरी कतिवटा हुन्छ? बाँसुरी सर 24 हुन्छ यसै त, तर कोही बेस बाँसुरी हुन्छ, धेरै नै लाभा हुन्छ, यिनीभन्दा पनि अझै लाभा हुन्छ, यिनी मिडल बाँसुरीहरू, मिडल 12 हुन्छ, बेस 12 हुन्छ, अनि 24 बाँसुरी हुन्छ। यो बाँसुरी ए एसआर, हजुर, बी बी सार, सी सी सार हुँदै हामी एच एसआर जान्छौँ। जी हजुर हजुर, हामी जीमा रोकिन्छौँ। हजुर हजुर, अब र हामी जब जीमा पुगेर रोकिन्छौँ त्यसभन्दा पछाडि फेरि चाहिँ अब हामी त्यसैलाई चाहिँ फेरि स्केल बाइदिए तपाईँ चाहिँ 12-13 सुरु गर्छौँ। हजुर, र यो बाँसुरीसम्म आउँदै गर्दा आम दर्शकहरूले धेरैले बाँसुरी बजाउनु सिक्नु भएको छ, हजुर, धेरैले जान्नु भएको छैन अथवा प्रयास धेरै गर्नुभयो तर भएन, उहाँलाई के सजेसन हुन्छ? कुनै पनि चिजलाई यति आसानीसित गर्न त सकिन्न। बाँसुरी हुन त देख्दाखेरि अरूले बजाउँदा सजिलो लाग्छ, तर यो अप्ठ्यारो नै छ। जब आफूले बजाउन जानिसकेपछि आफूले गीत जान्नु पऱ्यो, अनि बाँसुरी हामी आफै नै बजाइन्छ। हुन त कलाकारहरूले सिकेर अब सारेगामाद्वारा बजाउनुहुन्छ, त्यो त मलाई थाहा छैन नै। मैले यो आफ्नै तरिकाले नै, जस्तो गीत मैले जानिसकेपछि मैले आफ्नो तरिकाले नै बजाउँछु। अब राम्रो बजाउँछु या बजाउने त्यो मलाई थाहा छैन। यो मैले फेरि पनि भन्ने चाहेँ, तपाईँको हामीहरू क्लासविहीन मान्छे हो, क्लासविहीन मान्छेहरू भन्नाले तपाईँ र म, हामी भन्दै गर्दा मैले अरूलाई दिइरहेको छैन। म पनि समय तरिकाले सिक्दै छु र सिक्ने प्रयासभित्र रहँदै गर्दा केही साथीहरूलाई केही मन पर्न सक्छ। तपाईँले मलाई बाँसुरी बजाउनका लागि सुझाव दिनु पऱ्यो भने के सुझाव दिनुहुन्छ? बाँसुरी सिक्नको लागि हजुर आफै कोसिस पनि गर्नुपर्छ, र एक दुई पटक होइन सिकेका मान्छेसँग कसरी बजाउँछ त्यो आफूले मनमा पनि ल्याउनुपर्दछ, कुन औँलाले कसरी चालिरहेको हुन्छ भन्ने कुरो होइन। त्यस तरिकाले
दर्शक यी र यी प्रकारका रिपोर्टहरू हामीले हरेक ठाउँबाट लिनेछौँ। आवाजबिनको आवाज उठाउनदेखि लिएर धेरै प्रगति गरिसकेका व्यक्तिको बिजनेस प्रमोसनका लागि पनि म र अर्घाहाजी .com प्रतिबद्ध छ। र अन्त्यमा अर्घाहाजी .com हेरेर बस्न सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छ? अर्घाहाजी .com हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने मेरो कलालाई हजुरहरूलाई कस्तो लाग्छ, साथ सपोर्ट्स र माया गरिदिनु हुनेछ भन्ने अपेक्षा छ र हजुरहरूप्रति पनि मेरो हमेसा साथ रहनेछ, सक्दो जुन पनि सहयोग गर्नुपर्नेछ म गर्नेछु भन्ने यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद दर्शकहरू। पक्कै पनि यी र यी प्रकारका रिपोर्टहरू हामीले पटक पटक ल्याउनेछौँ। र यतिन्जेल मलाई बाँसुरीबाट पछाडिबाट ब्याकग्राउन्ड साथ दिनुभयो करणजीलाई धन्यवाद दिन चाहन्छु। र यतिन्जेल क्यामेरामा साथ दिनुभयो एकजना सहकर्मी मित्र, हाम्रा अत्यन्तै आत्मिक मित्रको रूपमा पनि लिन सक्छु म, जो आफै पनि कला साहित्यमा अडि हुनुहुन्छ, धेरै विश्वकर्मालाई पनि धन्यवाद दिँदै म पनि यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।